एन्टिबायोटिक रेसिस्टेन्ट र एन्टिबायोटिकको जथाभावी प्रयोग रोक्ने उद्देश्यका साथ हरेक वर्ष विश्व एन्टिबायोटिक सचेतना सप्ताह नोभेम्बर महिनाको अठार तारिकदेखि चौबिस तारिकसम्म मनाउने गरिएको छ यो वर्ष कोरोना भाइरस महामारीका कारण विद्युतीय उपकरणका माध्यमबाट विभिन्न छलफल गरी मनाइँदैछ एन्टिबायोटिकको दुरुपयोगका कारण एन्टिबायोटिकमा ब्याक्टेरिया विरुद्ध लड्न सक्ने क्षमता घट्दै जाने चिकित्सकहरू बताउँछन् जथाभावी औषधिको प्रयोग गर्नाले ब्याक्टेरियाले एन्टिबायोटिक विरुद्ध लड्न सक्ने क्षमता विकास गर्दै जाने गर्दछ जसका कारण सोही एन्टिबायोटिक प्रयोग गर्दा शरीरमा कुनै पनि फाइदा हुँदैन एन्टिबायोटिकको दुरुपयोगको कारण अबका दिनमा बिस्तारै सबै खालका एन्टिबायोटिकमा ब्याक्टेरिया विरुद्ध लड्न सक्ने क्षमता घट्दै जाने चिकित्सकहरू बताउँछन् कोरोनाले गर्दाखेरि यो पनि धेरै फिजिकल एक्टिभिटी र भेटेरै भन्दा पनि डिजिटल वेमानेसी मनाइएको छ हुनु भनेको तपाईँको शरीरमा जुन चाहिँ औषधि नै पहिला काम गर्थ्यो त्यो औषध त्यो शरीरमा औषधि काम नगर्ने भयो भनेपछि एन्टिबायोटिकले शरीरमा काम नगर्नु साथै कुनै पनि बिरामी हुँदाखेरि जुन ब्याक्टेरियल इन्फेक्सन छ त्यो मान्छे ठिक नहुने भयो होइन एन्टिबायोटिक स्वास्थ्य परीक्षण गरेर कुन रोग लागेको हो पत्ता लगाएर मात्रै प्रयोगका लागि बनाइएको हो शरीरमा इन्फेक्सन विभिन्न कारणले हुने गर्दछ ब्याक्टेरियाबाट हुने इन्फेक्सनका लागि मात्रै एन्टिबायोटिकको प्रयोग गर्नुपर्ने चिकित्सकहरू बताउँछन् तर पनि पछिल्लो समय एन्टिबायोटिक ब्याक्टेरिया भन्दा पनि सामान्य रोगको लागि पनि चिकित्सकको सल्लाह बिना नै खाने गरेको पाइन्छ यसरी भइरहेको जथाभावी प्रयोग रोक्नका लागि सचेतनाको महत्व अझ बढेको छ लुगा खोकी लाग्दा पनि होइन ज्वरो आउँदा पनि र सामान्य सामान्यसी सामान्य घाउ हुँदा पनि त्यहाँको चाहिँ मेडिकल प्र्याक्टिसनर्स हामीसँग हरेक त तबकामा चाहिँ डक्टर्सहरूको एभाइलेबिलिटी छैन र त्यो भएको कारणले र सबै जानकार हेल्थ वर्करहरू पनि हामीसँग नभएको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर एन्टि बायोटिक्सहरू धेरै ठाउँमा इजिली एभाइलेबल हुने भयो प्रशस्त पाइने र आफै पनि प्रिस्क्राइब गर्ने सानो चाहिँ घाँटी दुख्यो ज्वरो आयो भने अनि टन्सिल भयो भने एजिथ्रोमाइसिन खाइहाल्ने सेफिक्जिम खाइहाल्ने सो द्याट त्योदेखि अरू रोगहरू लाग्यो भने त झन् फेरि त्यसलाई चाहिँ गाह्रो पार्छ हो यो किसिमको अवेरनेसहरू चाहिँ हामीले पब्लिकलाई जगाउनु पर्ने हुन्छ सन् उन्नाइस सय एकचालिसमा विश्वमा पहिलोपटक एन्टिबायोटिक मानव शरीरमा प्रयोग गरिएको थियो त्यो समयमा शरीरमा देखिएको इन्फेक्सन एन्टिबायोटिकले निको पारेको थियो यस्तै कुनै शल्यक्रिया अपरेशन गर्दा इन्फेक्सनबाट बस्नका लागि पनि एन्टिबायोटिकको प्रयोग गर्नुपर्ने हुन्छ तर नेपाल लगायत विश्वभरमा भइरहेको यसको जथाभावी प्रयोगका कारण आउँदा दिनमा ठूलो समस्या नआउला भन्न सकिँदैन